नमस्कार आदरणीय दर्शक बिनहरू, यति बेला तपाईँहरू नेपाली न्युज टिभीसँग जोडिनु भएको छ। सदा झै देश विदेश तथा राजनीतिक सम्बन्धी महत्त्वपूर्ण समाचार लिएर उपस्थित भइसकेका छौँ। फेरि पनि विशेष खबर लिएर उपस्थित जनाएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी च्यानलमा नयाँ हुनुहुन्छ भने सानो सब्स्क्राइब गर्न नभुल्नुहोला र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न पनि नभुल्नुहोला। आजको खबर सुरु गरौँ, पछिल्लो देशको राजनीतिकबाट आउनुहोस्। नेकपा एकी समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमालेको चुनाव चिन्ह सुरमा क्रमशः ग्रहण लाग्न थालेको बताएका छन्। आज शनिबार एकी समाजवादी निकट निजामती कर्मचारी संगठनको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै अध्यक्ष नेपालले एमाले प्रति यस्तो टिप्पणी गरेका हुन्। सम्बोधनमा अध्यक्ष नेपालले आगामी दिनमा आफूहरूको चुनाव चिन्ह कमल चम्कँदै जाने र सूर्य कमजोर हुँदै जाने दावी गरेका छन्। उनले आफूहरूको मुख्य चुनौती एमाले नामको केपी गुट बनाएको बताएका छन्। राष्ट्रिय सभाको निर्वाचनमा एमाले पैसाको खोल बगाएर समेत आरोप लगाउँदै उनले भने, एमाले जति पैसा खनाए पनि जित हाम्रै भयो, आगामी दिनमा पनि त्यस प्रविधि विरुद्ध लड्न जरुरी छ उनले बताएका छन्। यसैगरी सत्ता गठबन्धनमा रहेको दल राष्ट्रिय जनमोर्चा विभाजित भएको छ। राजमोको एक समूहको शनिबार सम्पन्न विशेष राष्ट्रिय भेलामा कृष्ण राज पौडेलले अध्यक्षमा केन्द्रीय सामान्य समिति चयन गरेको जानकारी दिएका छन्। समितिको तिनजना उपाध्यक्षमा चिन्तामणि पौडेल, सूर्य थापा र सुरेन्द्र भण्डारी चयन भएका छन्। महासचिवमा लालबहादुर जागरी, सचिव गैरीलाल कार्की र कोष अध्यक्षमा ओम बहादुर केसी निर्वाचित भएका छन्। 59 सदस्य केन्द्रीय समितिमा 5 सदस्यको स्थान पछि केन्द्रीय समितिले पूर्ति गर्ने गरी हाललाई रिक्त राखिएको जानकारी दिएको छ। सत्ता गठबन्धनका शीर्ष नेताहरूले स्थानीय तह निर्वाचनबारे निर्वाचन आयोग र राष्ट्रपति विद्यादेवी भण्डारीले अनावश्यक चासो र अनवृत्ति ढङ्गले दबाव दिएको निष्कर्ष निकालेका छन्। शनिबार बालुवाटारमा बसेको बैठकले उक्त निष्कर्ष निकालेको गठबन्धनका एक नेताले जानकारी दिएका छन्। बैठकले राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री शेरबहादुर देउवालाई थमाएको लिखित पत्र र निर्वाचन आयोगले प्रेस विज्ञप्ति निकालेर दिएको दबाव अनुचित रहेको ठहर समेत गरेका छन्। ती दुवै विषयमा छलफल एजेन्डा नभए पनि नेताहरूबीच चर्चा भएको थियो। दुवै विषयमा छलफलका एजेन्डा त थिएनन् तर स्वाभाविकै रूपमा नेताहरूबीच चर्चा हुने नै भयो। बैठकमा सहभागी एक नेताले बताएका छन्। चर्चा हुँदा राष्ट्रपतिले आफ्नो अधिकार क्षेत्रभन्दा बाहिर गएर पत्र थमाउनु भयो। यो अधिकार उहाँलाई छैन र संविधानले यसो गर्न पनि दिँदैन, ती नेताले थपेका छन्। राष्ट्रपति काम सरकारले गरेको कामलाई अनुमोदन गर्ने हो, त्यसैले गठबन्धनले आयोग र राष्ट्रपति दुवैले अनावश्यक चासो र अनवृद्धि ढङ्गले रिपोर्ट दिएर दबाब दिएको भएको छ। छलफलका क्रममा नेताहरूले राष्ट्रपतिले दिएको उक्त रिपोर्ट र चासोलाई धेरै महत्त्व दिन आवश्यक नरहेको पनि बताएका छन्। यसै गरी निर्वाचन आयोगले पछिल्लो पटक निकालेको विज्ञप्ति पनि संवैधानिक दायरा भन्द बाहिर गएको दलका नेताहरूले निष्कर्ष निकालेका छन्। आयोगले यसरी सरकारलाई निर्देशन दिने ढङ्गले विज्ञप्ति निकाल्नु जुन ठिक भएन, त्यो अधिकारी होइन, अधिकारी क्षेत्रभन्दा बाहिर गएर गर्यो भने अधिकांश नेताहरूको भनाइ रह्यो। अर्को नेपालले बैठकमा भएको चर्चाबारे बताएका छन्। बैठकमा नेकपा एकी समाजवादी र माओवादी केन्द्रले निर्वाचन सार्न षड्यन्त्रमा लागेको भनेर बाहिर गएको प्रचारका बारेमा समेत छलफल भएको थियो। यस क्रममा निर्वाचन मिति नै नतोकिएको अवस्थामा कसरी निर्वाचन सार्ने षड्यन्त्र हुन्छ भनेर नेताहरूले प्रश्न समेत गरेका थिए। पछिल्लो कुरा चुनावको घोषणा नै नभएको थिएन अनि चुनाव टार्न र सार्न खोजिएको भनेर जे भनियो त्यो गलत हो भन्ने हाम्रो टहर गरियो। नेकपा एकी समाजवादीका महासचिव डाक्टर बेदुराम भुसालले बैठकमा भएको छलफलबारे भनेका छन्, हाम्रो सरकार संविधान नमिस्ने भन्ने नै हो। गठबन्धनमा स्थानीय तहको निर्वाचन एकैपटक गराउने पनि सहमति भएको छ। अघिल्लो पटक 3 चरणमा निर्वाचन गर्दा कुनलाई आधिकारिक मिति मान्ने भन्नेमा विवाद भएपछि अब एकै चरणमा गर्न गरी ऐन संशोधन गर्न सम्बोधनले सरकारलाई सुझाव दिएको छ। विगतमा 3 चरणमा निर्वाचन भएको हो तर त्यसले केही असमझदारी पनि ल्यायो, त्यसैले अब एकै चरणमा स्थानीय चुनाव गर्न सहमति भएको छ। एकी समाजवादीका महासचिव भुसालले बताएका छन्। शनिबार साँझ बसेको संयन्त्रको बैठकमा राजनीतिक दलका शीर्ष नेताहरूसहित कानुनविद हरिहर दाहाल, रमण श्रेष्ठ, गोविन्द बन्दी कानुन सचिव र महाध्यान लगायत सहभागी भएका थिए। तस्बिन यसैगरी स्थानीय तहको निर्वाचन आगामी जेठभित्र हुने भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको सरकार सञ्चालनमा सहयोग गर्ने गठित 5 दलीय उच्च स्तरीय संयन्त्रको यो सुझाव दिएको हो। सञ्चार तथा सूचना
प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले संयन्त्रको सुझावपछि निर्वाचन आयोगसँग परामर्श गरेर सरकारले आगामी जेठभित्र स्थानीय तहको निर्वाचन सम्पन्न गर्ने बताएका छन्। बैठकले आगामी जेठभित्र स्थानीय तहको निर्वाचन गर्न सरकारलाई सुझाव दिएको हो। बैठकले संविधानसँग बाँचिएका कानुन तथा ऐन संशोधन गर्नुपर्ने भए त्यो तयारीका लागि समेत सरकारलाई सुझाव दिएको उनले बताएका छन्। मन्त्री कार्कीले भने अब सरकारले निर्वाचन आयोगसँग परामर्श गरेर निर्वाचनको मिति तय गर्नेछ। विक्रम सम्वत 2074 स्थानीय तहको निर्वाचन 3 चरणमा सम्पन्न भएको थियो। त्यसलाई समेत मध्यनजर गरी संविधानसँग बाँचिएका कानुन मिलाएर सरकारले आगामी जेठभित्र स्थानीय तहको निर्वाचन सम्पन्न गर्ने उनले बताएका छन्। देशलाई संविधान सम्पन्न ढङ्गले अगाडि बढाउन लोकतान्त्रिक मूल्य अनुरूप अवधि निर्वाचन सम्पन्न गर्न पाँचदलीय गठबन्धन प्रतिबद्धता रहेको उनको भनाइ छ। प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको संयोजकतामा बसेको बैठकमा काङ्ग्रेस, नेकपा, माओवादी, केन्द्रीय नेकपा, एकी समाजवादी, जनता समाजवादी पार्टी, नेपाल राष्ट्रिय जनमोर्चाका शीर्ष नेताहरू सहभागी भएका थिए। विशेष गरी जेठभित्र स्थानीय तहको चुनाव गर्न सहमति भएर बालुवाटार बैठकबाट उठेका सत्ता गठबन्धनका शीर्ष नेताहरू फेरि अर्को छलफलमा जुटेका छन्। गठबन्धनका अवध्य चार पार्टीका प्रमुख नेता उच्च स्तरीय सामान्य समितिको सदस्यहरूलाई राखेर एमसिसीबारे छलफल गर्न बसेका छन्। स्थानीय तहको चुनावमै पाँच दलीय गठबन्धनले कायमै राखेर जान सहमति भएका नेताहरू एमसिसी सम्झौता भने एकमत छैन। सीमा समान धारणा बनाएर चुनावसम्म गठबन्धन कायम राख्नुपर्ने मत आजको बैठकमा पनि उठेको छ। त्यसैबारे छलफल गर्न अहिले शीर्ष नेताहरू छलफलमा जुटेको गठबन्धनका एक नेताले जानकारी दिएका छन्। एमसिसी विवाद यतावत राखेर चुनावमा तालमेल हुने सम्भावना कम छ। खास गरी सरकारको नेतृत्व गरेको काङ्ग्रेस एमसिसी अनुमोदन गराउने र तिनै तहका निर्वाचन मिलेर लड्ने प्रस्ताव गरेको बताइएको छ। एमसिसी अनुमोदन गर्न सरकार र राजनीतिक दलहरूमाथि कूटनीतिक दबाव बढाइरहेको, अमेरिकाले तालिममा छनौट भएर भिसा लिइसकेका नेपाली सरकारी कर्मचारी र सुरक्षा कर्मचारी उडान कोरोनाका कारण समेत नभनिकन रोकेपछि सरकार थप दबावमा परेको छ। बालुवाटारमा जारी छलफलमा प्रधानमन्त्री तथा काङ्ग्रेस सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, एकी समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जसपाका अध्यक्ष उपेन्द्र यादव सहित सामान्य समितिमा 3 जना नेता सहभागी भएका छन्। तर्सबिन यसै गरी अहिले नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य मात्र हुन हालै भएको महाधिवेशनपछि अन्य धेरै नेताहरू जस्तै महरा पद पनि टुङ्गो लागेको छैन। पटक पटक मन्त्री र सभामुख भइसकेका महरा रोल्पा र दाङमा बोलियो पकड भएका नेता मानिन्छन्, जो अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका विश्वासिला नेता हुन्। माओवादी केन्द्रका काठमाडौँ पुस 11 गतेदेखि 18 सम्म भएको 8 राष्ट्रिय महाधिवेशन अध्यक्ष र 246 केन्द्रीय सदस्य निर्वाचन गरेका छन्। बहुपदीय संरचनाको गएको माओवादी पदाधिकारी र बाँकी रहेका 53 केन्द्रीय सदस्य चयन गर्न बाँकी छ। यस्तै पदाधिकारी स्थानीय समिति पोली ब्युरो र विभिन्न विभागका प्रमुखहरूको चुनावपछि सार्ने प्रस्ताव माओवादी केन्द्रले पाँच दलीय गठबन्धनमा लागेको छ। निर्वाचन आयोगले वैशाखमा 22 गतेभित्र स्थानीय तहको निर्वाचन गर्न सरकारलाई दबाव दिएपछि गठबन्धन त्यसका लागि तयार छैनन्। असोज 2 पछि मात्र निर्वाचन गर्नु उपयुक्त हुने उनीहरूबीच समझदारी बनेको छ। लामो समयको अन्तरालमा मिडियामा खुल्ला तयार भएका महारासँग यसपालि एमसिसीका बारेमा गण्ठो स्थानीय र राष्ट्रिय निर्वाचन गठबन्धनभित्र रहेको गृह कार्य, माओवादीको पदाधिकारी चयन प्रक्रिया र उनैको आफ्नै राजनीतिक संयोजकहरू खोतल्ने प्रयास गरेका छन्।